नमस्कार। आजको यस श्रृङ्खलामा हामीले प्राविधिक सहायक प्रास 2074 मा सोधिएका प्रश्नोत्तर लिएर आएका छौँ। विगतमा सोधिएका प्रश्नहरू हामीले हेर्नै पर्ने हुन्छ यदि भविष्यको तयारी गर्छौँ भने, किनभने विगतमा सोधिएका प्रश्नहरू कस्ता मोडलका थिए, कुन विषयवस्तुबाट कस्ता प्रश्न झिकेका थिए इत्यादि कुराहरू जान्नको लागि हामीले विगतका प्रश्नपत्रहरू नहेरीसम्म आइडिया क्रिएट हुन सकिँदैन। त्यो भएर हामीले आज 2074 सालमा सङ्घको प्रासले सोधेका प्रश्नपत्र लिएर आएका छौँ र त्यसको समाधान पनि लिएर आएका छौँ। अब तपाईहरु आफ्नो ज्ञानले पनि जाँच्न सक्नुहुन्छ कति प्रश्नपत्र तपाईले मिलाउनु भयो, कति मिलेन, के कस्ता विषयवस्तु सोधिएका छन् इत्यादि कुराहरू जान्नको लागि तपाई हाम्रो भिडियोमा रहिरहनु होला। हामी अब भिडियो सुरु गर्न लागे। तपाईको स्क्रिनमा पक्कै पनि देखिएको हुनुपर्छ होला। यहाँ के लेखिएको छ भने लोक सेवा आयोग, नेपाल शिक्षा सेवा, शिक्षा प्रशासन समूह, निरीक्षण उपसमूह, राजपत्र अनङ्कित प्रथम श्रेणी प्राविधिक पदको प्रतियोगात्मक लिखित परीक्षा 2074 5 को महिना 24 गते भएको थियो, जसको कि हामीसँग ए रहेका छन् र समय 45 मिनट दिन्छ र जम्मा 50 वटा प्रश्नहरू हुन्छ जो 100 नम्बरका हुन्छ, 100 मार्कका हुन्छ। एउटा प्रश्नपत्रले 2 अंक ओक्टेका हुन्छ र हामीले उत्तर पुस्तिकामा भएका कि एकदमै अनिवार्य रूपमा लेख्नु पर्ने हुन्छ। यदि कि उल्लेख गरेका छैन भने हाम्रो उत्तर पुस्तिका रद्द हुन जान्छ। प्रश्नपत्रमा भएका कि उत्तर पुस्तिकामा हामीले उल्लेख गर्नुपर्ने हुन्छ। यो कुरा पक्कै पनि तपाईलाई थाहा होला। अब हामीलाई आजको प्रश्नतर्फ के प्रश्न सोधेको थियो त 2074 सालमा वर्तमान प्रश्न नम्बर 1 ले के भन्छ? प्रश्न नम्बर 1 मा के भन्दैछ हेर्नुहोला। पाठ्यक्रमको वर्तमान संरचनामा प्राथमिक तहको कक्षा 1 देखि 3 मा पढाइ हुने विषयको पूर्णाङ्क कति छ भनेको 2074 सालको प्रश्न भएको कारणले गर्दा 2063 को पाठ्यक्रम प्रारूप अनुसार प्रश्न सोधिएको रहेछ। अहिले 2076 आइसकेको छ, तर 2076 भन्दा यो 75 मा 73 अनुसार हुनेछ है। 63 अनुसार राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 अनुसार कक्षा 1 देखि 3 मा कति पूर्णाङ्क तोकिएका थिए? ए 600, बी 700, सी 800, डी 650। कति होला? यसको सही जवाफ हुन्छ ए 600 पूर्णाङ्कका थिए। प्रश्न नम्बर 2 को पालो। प्रश्न नम्बर 2, निजामती कर्मचारीहरूमा कति जनाले प्रति वर्ष उत्कृष्ट निजामती पुरस्कार पाउँछ? ए 2 जना, बी 5 जना, सी 10 जना, डी 30 जना। यसको सही जवाफ हुन्छ सी 10 जना। तपाई पनि आफ्नो एन्सर दिएर चेक गर्नु होला तपाईको कतिको एन्सर मिलिरहेछ। 50 वटा प्रश्नमा तपाईले कतिवटा मिलाउनु भयो त्यो कापीमा लेख्दै जानुस्। अब पालो प्रश्न नम्बर 3 को रहेको छ। प्रश्न नम्बर 3, चेपाङ संग्रहालय कुन जिल्लामा स्थापना भएको छ? ए मकवानपुर, बी नुवाकोट, सी चितवन, डी धादिङ। तपाईको जवाफ के होला? यसको सही जवाफ हुन्छ सी चितवन। च र च भनेर हामी सम्झिनु पर्छ। चितवनमा पनि च र चेपाङमा पनि च, यसरी है यो। अर्को प्रश्न नम्बर 4। प्रश्न नम्बर 4 मा के भनेका छन् भने नेपालको संविधानमा व्यवस्था भए अनुसार तलका मध्ये कुन चाहिँ आधारभूत आवश्यकता सम्बन्धी नीति हो? 13 वटा नीति जुन हामीले पढेका छौं, 13 वटा नीतिहरू मध्ये आधारभूत आवश्यकता सम्बन्धी नीति कुन हो भनेको छ? ए श्रमिकको रोजगारी ए मा भनेको छ श्रमिकको रोजगारी र अधिकारको प्रत्याभूति, बी हिंसा पीडित महिलालाई पुनः स्थापना, सी सामुदायिक सूचना केन्द्र र पुस्तकालय स्थापना, डी सामाजिक सुरक्षा र सामाजिक न्याय। यसको सही जवाफ हुन्छ सी सामुदायिक सूचना केन्द्र र पुस्तकालय स्थापना। अब पालो रहेको छ प्रश्न नम्बर 5 को। प्रश्न नम्बर 5 ले के भन्दैछ? त्रिभुवन विश्वविद्यालयमा कतिवटा अनुसन्धान केन्द्र, कतिवटा अध्ययन संस्थान र कतिवटा संकाय रहेका छन्? ए 4 अनुसन्धान केन्द्र, 4 वटा अध्ययन संस्थान र 5 वटा संकाय बनेका छन्। बी 4 अध्ययन केन्द्र, 5 वटा अध्ययन संस्थान र 4 वटा संकाय रहेका छन्। सी 5 अध्ययन केन्द्र,
5 वटा अध्ययन संस्थान र 4 वटा संकाय रहेका छन्। डी 4 अनुसन्धान केन्द्र, 5 वटा अध्ययन संस्थान र 5 वटा संकाय रहेका छन्। यसको सही जवाफ हुन्छ तपाईको बी नम्बरको 4 वटा अनुसन्धान केन्द्र, 5 वटा अध्ययन संस्थान र 4 वटा संकायहरू त्यो विश्वविद्यालयमा रहेका छन्। त्यस्तै पालो रहेको छ प्रश्न नम्बर 6 को। अब तपाईको कतिवटा एन्सर ठीक भइरहेको छ तपाईले चेक गर्नु होला। प्रश्न नम्बर 6 ले के भन्दैछ, जनगणना विक्रम सम्वत 2068 अनुसार नेपालको लैंगिक अनुपात तलका मध्ये कुन चाहिँ हो? 2068 को जनगणना अनुसार लैंगिक अनुपात तलका मध्ये कुन ठीक हो? ए 94.16, बी 94.61, सी 96.41 र डी 96.46। यसको सही जवाफ हुन्छ ए 94.16 रहेका छन्। अब पालो प्रश्न नम्बर 7 को रहेको छ। प्रश्न नम्बर 7, शिक्षकको पेशागत विकास तालिम कति चरणमा र कति दिनको रहेको हुन्छ? ए 2 चरणमा 15 दिनको, बी 3 चरणमा 7 दिनको, सी 3 चरणमा 15 दिनको र डी 3 चरणमा 10 दिनको। यसको सही जवाफ हुन्छ ए 2 चरणमा 15 दिनको तालिम हुन्छ। अब पालो प्रश्न नम्बर 8 को रहेको छ। प्रश्न नम्बर 8, विद्यालय निरीक्षणलाई कस्तो सेवाको रूपमा लिइन्छ? प्रशासनिक, व्यावसायिक, प्राविधिक र पेशागत। यो विद्यालय निरीक्षक भनेको बिनीको पद कस्तो पद हो? यसको सही जवाफ हुन्छ सी प्राविधिक हो। यो प्राविधिक पद हुन्छ। अब पालो प्रश्न नम्बर 9 को रहेको छ। प्रश्न नम्बर 9 ले के भन्दैछ, कुनै संस्थाले दूर शिक्षा सञ्चालन गर्न चाहेमा स्वीकृतिका लागि कहाँ निवेदन दिनुपर्दछ? ए शैक्षिक जनशक्ति विकास केन्द्रमा, बी दूर शिक्षा महाशाखामा, सी शैक्षिक जनशक्ति विकास केन्द्र मार्फत दूर शिक्षा समितिमा र डी शिक्षा विभागमा। यसको सही जवाफ हुन्छ अप्सन नम्बर सी शैक्षिक जनशक्ति विकास केन्द्र मार्फत दूर शिक्षा समितिमा निवेदन दिनुपर्ने हुन्छ। अब पालो प्रश्न नम्बर 10 को रहेका छन्। निजामती सेवा ऐन 2049 मा व्यवस्था भए अनुसार कर्मचारी प्रशासन सम्बन्धी केन्द्रीय निकाय कुन हो? निजामती कर्मचारीको प्रशासन हेर्ने केन्द्रीय निकायको नाम के हो? ए सेवा समूह सञ्चालन सम्बन्धी मन्त्रालय, बी सामान्य प्रशासन मन्त्रालय, सी महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय, डी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय। यसको सही जवाफ हुन्छ सामान्य प्रशासन मन्त्रालय, जो निजामती कर्मचारीको प्रधान या त मुख्य कार्यालयका रूपमा रहेका हुन्छ, निकायका रूपमा रहेका हुन्छ। अब पालो प्रश्न नम्बर 11 को रहेको छ। प्रश्न नम्बर 11, शिक्षकको असाधारण विधा, बेतलबी विधा र अध्ययन विधा कसले स्वीकृत गर्दछ? ए विद्यालय व्यवस्थापन समितिले, बी प्रधानाध्यापकले, सी जिल्ला शिक्षा अधिकारीले, डी जिल्ला शिक्षा समितिले। यसको सही जवाफ हुन्छ अप्सन नम्बर सी जिल्ला शिक्षा अधिकारीले शिक्षकको असाधारण विधा, बेतलबी विधा र अध्ययन विधा स्वीकृत गर्दछ। पालो रहेको छ प्रश्न नम्बर 12 को। प्रश्न नम्बर 12 ले के भन्दैछ भने, नेपालको शैक्षिक इतिहासमा कक्षा 1 देखि नै अनिवार्य विषयका रूपमा अंग्रेजी पढाउने व्यवस्था कहिलेबाट सुरु भयो? कक्षा 1 मा अंग्रेजी पढाउने प्रारम्भ कहिलेबाट भएको? ए शैक्षिक सत्र 2059 देखि, बी शैक्षिक सत्र 2058 देखि, सी शैक्षिक सत्र 2060 देखि र डी शैक्षिक सत्र 2061 देखि। यसको सही जवाफ हुन्छ सी शैक्षिक सत्र 2060 देखि। 2060 सालदेखि कक्षा 1 मा अंग्रेजी पढाउन सुरु गरिएका हुन्। अब पालो रहेको छ प्रश्न नम्बर 13 को। बहुपाठ्य पुस्तक स्वीकृति सम्बन्धी नीति कसले निर्धारण गर्दछ? बहुपाठ्य पुस्तक सम्बन्धी स्वीकृति सम्बन्धी नीति कसले निर्धारण गर्दछ? ए नेपाल सरकार, बी शिक्षा विभाग, सी राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, डी पाठ्यक्रम विकास केन्द्र। यसको सही जवाफ हुन्छ सी राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। हामी 13वटा प्रश्न गरिसकेका छौँ। 13वटा प्रश्न तपाईको कतिवटा ठीक भयो, कतिवटा बेठिक हो तपाईलाई थाहा पक्कै पनि भइसकेको हुनुपर्छ होला। तपाईको तयारी कतिको पुगेको छ, पुगेको छैन इत्यादि कुराहरू यहाँबाट पनि तपाईलाई थाहा भएकै हुनुपर्छ होला। अब हामी लागु प्रश्न 14 तर्फ। राष्ट्रिय जनगणना
2068 अनुसार सबैभन्दा कम साक्षर भएको जिल्ला कुन हो? ए मुगु, बी रौतहट, सी हुम्ला र डी सप्तरी। यसको सही जवाफ हुन्छ बी रौतहट। सबैभन्दा कम साक्षर भएका जिल्ला रौतहट हुन्। 15 नम्बरको प्रश्नले भन्छ अपी हिमाल कुन जिल्लामा अवस्थित छ? अपी हिमाल कुन जिल्लामा अवस्थित छ? ए दार्चुला, बी बाजुरा, सी हुम्ला र डी जुम्ला। यसको सही जवाफ हुन्छ ए दार्चुला। दार्चुला जिल्लामा अपी हिमाल रहेका छन्। अब पालो रहेको छ प्रश्न नम्बर 16 को जयन्तु संस्कृतम आन्दोलनको प्रारम्भ कहिले भएको थियो? ए विक्रम सम्वत 2003 असार 1 देखि, बी विक्रम सम्वत 2004 असार 1 देखि, सी विक्रम सम्वत 2004 वैशाख 1 देखि, डी विक्रम सम्वत 2003 वैशाख 1 देखि। यसको सही जवाफ हुन्छ अप्सन नम्बर बी विक्रम सम्वत 2004 असार 1 देखि जयन्तु संस्कृतम आन्दोलन सुरुवात भएका हुन्। अब पालो रहेको छ प्रश्न नम्बर 17 को। प्रश्न नम्बर 17 ले के भन्दैछ भने शिक्षक सेवा आयोगको सदस्यहरूको नियुक्तिका लागि सिफारिस गर्न नेपाल सरकारले कस्तो किसिमको समिति गठन गर्ने प्रावधान रहेका छन्? ए लोक सेवा आयोगको अध्यक्षको अध्यक्षतामा काठमाडौँ विश्वविद्यालयको उपकुलपति र शिक्षा मन्त्रालयको सहसचिव रहेको समिति बन्छ। बी लोक सेवा आयोगको अध्यक्षको अध्यक्षतामा त्रिभुवन विश्वविद्यालयको उपकुलपति र शिक्षा मन्त्रालयको सचिव रहेको समिति हुन्छ। सी लोक सेवा आयोगको अध्यक्षको अध्यक्षतामा त्रिभुवन विश्वविद्यालयको उपकुलपति र शिक्षा मन्त्रालयको सहसचिव रहेको हुन्छ। डी लोक सेवा आयोगको अध्यक्षतामा पोखरा विश्वविद्यालयको उपकुलपति र शिक्षा मन्त्रालयको सचिव रहेका भन्छ। यसको सही जवाफ हुन्छ अप्सन नम्बर बी। अप्सन नम्बर बी लोक सेवा आयोगको अध्यक्षतामा त्रिभुवन विश्वविद्यालयको उपकुलपति र शिक्षा मन्त्रालयको सचिव रहेको एक समितिले शिक्षक सेवा आयोगको सदस्यहरू नियुक्ति गर्दछ। अर्को पालो प्रश्न नम्बर 18 को रहेको छ। प्रश्न नम्बर 18 सरकार र युनेस्को बीच सञ्चार तथा समन्वय बढाउन नेपालमा स्थापित राष्ट्रिय आयोग कुन हो? सरकार र युनेस्को बीच सञ्चार र समन्वय बढाउन नेपालमा स्थापित राष्ट्रिय आयोग कुन हो? ए युनेस्को राष्ट्रिय आयोग, बी युनेस्को क्लब, सी युनेस्को का निमित्त नेपाल राष्ट्रिय आयोग, डी युनेस्को कार्यकारिणी समिति। यसको सही जवाफ हुन्छ अप्सन नम्बर सी युनेस्को का निमित्त नेपाल राष्ट्रिय आयोग। अब पालो रहेछ प्रश्न नम्बर 19 को। प्रश्न नम्बर 19 यस प्रकार रहेका छन् नेपालको पहिलो पटक विद्यालय क्षेत्र सुधार योजना एसएसआरपी कति वर्षका लागि विस्तारित गरिएको थियो? 1 वर्षका लागि, 2 वर्षका लागि, 3 वर्षका लागि, 4 वर्षका लागि। यसको सही जवाफ हुन्छ अप्सन नम्बर बी 2 वर्षका लागि। पालो प्रश्न नम्बर 20 को रहेको छ। प्रश्न नम्बर 20 ले के भन्दैछ भने प्राथमिक विद्यालय निरीक्षक र माध्यमिक विद्यालय निरीक्षकलाई एउटै पद कायम गरी विद्यालय निरीक्षक कहिले बनाइयो? प्रावि र माविलाई एउटै कायम गरी विद्यालय निरीक्षक पद कहिले बनाइयो? विक्रम सम्वत 2028 सालमा, विक्रम सम्वत 2037 सालमा, विक्रम सम्वत 2047 सालमा र विक्रम सम्वत 2050 सालमा। यसको सही जवाफ हुन्छ विक्रम सम्वत 2050 साल। पालो रहेको छ प्रश्न नम्बर 21 को। प्रश्न नम्बर 21 निर्माणात्मक मूल्याङ्कनको उद्देश्य के हो? निर्माणात्मक मूल्याङ्कन किन गरिन्छ? विद्यार्थी उत्तीर्ण अनुत्तीर्ण निर्णय लिनु, पाठ्यक्रमको प्रभावकारिता जाँच गर्नु, विद्यार्थीको कमी कमजोरी पत्ता लगाई सुधार ल्याउनु, शैक्षिक व्यवस्थापनमा सुधार गर्नु। यसको सही जवाफ हुन्छ अप्सन नम्बर सी विद्यार्थीको कमी कमजोरी पत्ता लगाई सुधार ल्याउनको लागि निर्माणात्मक मूल्याङ्कन गरिन्छ। अब पालो रहेको छ प्रश्न नम्बर 22 को। प्रश्न नम्बर 22 यस प्रकार छन् प्रत्येक वर्ष शैक्षिक सत्र प्रारम्भ भएपछि कहिले विद्यालय स्तरीय शैक्षिक तथ्याङ्क फ्ल्यास 1 रिपोर्ट भर्ने गरिएको छ? ए जेठ 10 गते, बी जेठ 9 गते, सी जेठ 8 गते र डी जेठ 7 गते। यसको सही जवाफ हुन्छ अप्सन नम्बर डी जेठ 7 गते भर्ने गरिन्छ फ्ल्यास 1। अब पालो प्रश्न नम्बर 23 गरेको छ। प्रश्न नम्बर 23 तलका मध्ये कुनले अनौपचारिक मूल्याङ्कनका साधनहरू प्रयोग गर्दछ? अनौपचारिक मूल्याङ्कनका साधनहरू जस्तो अन्तर्वार्ता भयो, रुजुशिशु भयो,
स्केलहरू भयो। यस्ता साधन कसले प्रयोग गर्छ त? निरन्तर मूल्याङ्कनले, निर्माणात्मक मूल्याङ्कनले, निर्णयात्मक मूल्याङ्कनले, बाह्य मूल्याङ्कनले। यसको सही जवाब हुन्छ निरन्तर मूल्याङ्कन। निरन्तर मूल्याङ्कनमा सबै प्रकारका औपचारिक र अनौपचारिक साधनहरू प्रयोग गरिन्छ। अब पालो प्रश्न नम्बर 24 गरेको छ। प्रश्न नम्बर 24 यस प्रकार छन्। विद्यालय तहका विद्यमान पाठ्यक्रमहरूले माध्यमिक शिक्षालाई कुन रूपमा उल्लेख गरेका छन्? माध्यमिक शिक्षा भन्नाले कतिदेखि कति क्लासलाई बुझ्ने? ए कक्षा 6 देखि 12 मा दिने शिक्षा, बी कक्षा 6 देखि 10 मा दिने शिक्षा, डी कक्षा 9 देखि 10 मा दिने शिक्षा र डी कक्षा 9 देखि 12 मा दिने शिक्षा। यसको सही जवाब हुन्छ अप्सन नम्बर डी, कक्षा 9 देखि 12 मा दिने शिक्षालाई अहिले माध्यमिक शिक्षा भनिएका छन्। अब पालो रहेको छ प्रश्न नम्बर 25 को। कुनै विद्यालयको विद्यालय व्यवस्थापन समितिले तोकिएको जिम्मेवारी पूरा गर्न नसकेमा शोकको कारण खोली त्यस्तो व्यवस्थापन समितिलाई कसले विघटन गर्न सक्ने प्रावधान रहेको छ? विद्यालय व्यवस्थापन समितिले नीति नियमपूर्वक काम कारबाही गर्न सकिएन भने त्यसलाई विघटन कसले गर्न सक्छ? ए जिल्ला शिक्षा अधिकारी, बी जिल्ला शिक्षा समिति, सी शिक्षा मन्त्रालय, डी नेपाल सरकार। विद्यालय व्यवस्थापन समितिलाई कसले विघटन गर्छ? यसको सही जवाब हुन्छ जिल्ला शिक्षा समिति। अप्सन नम्बर बी जिल्ला शिक्षा समिति। र जिल्ला शिक्षा समितिलाई कसले विघटन गर्छ भने नेपाल सरकारले विघटन गर्न सकिन्छ। अब पालो रहेको छ प्रश्न नम्बर 26 को। अहिले हामी 2074 मा सङ्घको प्रासलाई सोधेका प्रश्नपत्रहरू तपाईलाई भनिरहेका छौँ। 2074 सालका यो प्रश्नपत्रहरू रहेका छन्। अब प्रश्न नम्बर 26 ले के भन्छ भने आधारभूत शिक्षा पाठ्यक्रम कुन सालमा कक्षा 6 मा लागू भएका हुन्? आधारभूत तहका पाठ्यक्रम कक्षा 6 मा कहिले लागू भयो त? विक्रम सम्वत 2068 सालमा, विक्रम सम्वत 2069 सालमा, विक्रम सम्वत 2070 सालमा, विक्रम सम्वत 2071 सालमा। यसको सही जवाब हुन्छ अप्सन नम्बर सी, विक्रम सम्वत 2070 सालमा कक्षा 6 मा लागू गरिएका थिए। पालो प्रश्न नम्बर 27 गरेको छ। प्राविधिक शिक्षाको सुरुवात नेपालमा कुन राणा प्रधानमन्त्रीको पालादेखि भएको मानिन्छ? ए जङ्गबहादुर राणा, बी वीर शमशेर, सी चन्द्र शमशेर, डी पदम शमशेर। प्राविधिक शिक्षाको सुरुवात भएको राणा प्रधानमन्त्री वीर शमशेर हुन्। अप्सन नम्बर बी यसको राइट एन्सर हुन्छ। अब पालो प्रश्न नम्बर 28 गरेको छ। प्रश्न नम्बर 28 शिक्षा नियमावली 2059 ले कुनै पुरुष शिक्षकको पत्नी सुत्केरी भएमा त्यस्तो शिक्षकले सुत्केरीको अघि वा पछि गरी कति दिन सुत्केरी सहायता बिदा पाउने व्यवस्था गरिएको छ? अप्सन नम्बर ए 9 दिन, अप्सन नम्बर बी 12 दिन, अप्सन नम्बर सी 15 दिन र अप्सन नम्बर डी 18 दिन। यसको सही जवाब हुन्छ अप्सन नम्बर सी 15 दिन। अघि वा पछि गरी 15 दिन सुत्केरी सहायता बिदा लिन पाउँछ। अब पालो रहेको छ प्रश्न नम्बर 29 को। जिरी प्राविधिक शिक्षालयको स्थापना कुन दातृ राष्ट्रको सहयोगमा भएको हो? जिरी प्राविधिक शिक्षालयको स्थापना कुन दातृ राष्ट्रको सहयोगमा भएको हो? संयुक्त अधिराज्य, बी स्विजरल्यान्ड, सी जापान, डी संयुक्त राज्य अमेरिका। यसको सही जवाब हुन्छ अप्सन नम्बर बी स्विजरल्यान्ड। तपाईलाई एउटा इन्फर्मेसन के गराउन चाहे भने तपाईँ यदि प्रासको तयारी गर्न चाहनुहुन्छ भने, शिक्षकको तयारी गर्न चाहनुहुन्छ भने, लाइसेन्सको तयारी गर्न चाहनुहुन्छ भने हामीले 70 दिने फ्री क्लास तपाईलाई युट्युब मार्फत दिइरहेछौँ। त्यो युट्युबमा गएर तपाईले त्यहाँ भएका भिडियोहरू हेर्न सक्नुहुनेछ। हामी 70 दिनको लागि क्लास बनाएका छौँ र त्यो क्लासमा हामीले यस प्रकारका भिडियोहरू अपलोड गर्नेछौँ। त्यो भएर तपाईले त्यो भिडियोहरू हेर्नुभयो भने तपाईले मजाले 70 दिनभित्रमा आफ्नो प्रासको तयारी गर्न सक्नुहुन्छ। यसको लागि हाम्रो स्टडी रूम नेपाल भन्ने युट्युब च्यानल हेर्नु पर्ने हुन्छ। अब पालो रहेको छ प्रश्न नम्बर 30 को। प्रश्न नम्बर 30 ले के भनेका छन् भने सबैको लागि शिक्षा 2015 को लक्ष्यमा प्रौढ निरक्षरता कति % ले घटाउने उद्देश्य राखेका थिए? प्रौढहरूलाई कति % ले निरक्षर घटाउनु पर्छ भने सन् 2015 को सबैको लागि शिक्षाले लक्ष्य राखेका थिए त? ए 60%, बी 50%, सी 40% र डी 100%। यसको सही जवाब हुन्छ अप्सन नम्बर बी 50%। पालो प्रश्न नम्बर 31 गरेको छ। टिपिडी तालिम टिपिडी कार्यक्रम कति भाग र कति कार्यदिनको हुने गरी विकास गरिएको छ? भाग 3 र 21 कार्यदिन, भाग 3 10 कार्यदिन, भाग 4 12 कार्यदिन, भाग 5 30 कार्यदिन। यसको सही जवाब हुन्छ अप्सन नम्बर
बी भाग 3 10 कार्य दिनको बराबर हुन्छ। 10 दिन गरी 3 पटक गरी 30 दिनको टिपिडी तालिम हुन्छ। अब पालो प्रश्न नम्बर 32 को रहेको छ। 32 ले के प्रश्न सोधेका छन् भने राष्ट्रिय अनौपचारिक शिक्षा परिषदको अध्यक्षको हुन्छ। राष्ट्रिय अनौपचारिक शिक्षा परिषदको अध्यक्षको हुन्छ। अप्सन नम्बर ए प्रधानमन्त्री, बी मुख्य सचिव, सी शिक्षा मन्त्री, डी शिक्षा सचिव। यसको सही जवाब हुन्छ शिक्षा मन्त्री। परिषद भन्ने शब्द जहाँसुकै शिक्षा ऐनमा आयो, शिक्षा नियमावलीमा आयो भने कुनै पनि परिषदको अध्यक्षको हुन्छ त शिक्षा मन्त्री नै हुन्छ। अब पालो प्रश्न नम्बर 33 का रहेका छन्। प्रश्न नम्बर 33 नेपालमा 75 वटै जिल्लामा जिल्ला शिक्षा कार्यालय कहिले स्थापना गरियो? 75 वटै जिल्लामा जिल्ला शिक्षा कार्यालय कहिले स्थापना भयो? विक्रम सम्वत 2018, विक्रम सम्वत 2019, विक्रम सम्वत 2020, विक्रम सम्वत 2021। यसको सही जवाब हुन्छ अप्सन नम्बर बी विक्रम सम्वत 2019। अब पालो रहेको छ प्रश्न नम्बर 34 को। प्राविधिक तथा व्यावसायिक विषयमा अध्यापन गराउने विद्यालयको व्यवस्थापन समितिमा कतिजना सदस्यहरू हुन्छ? यसरी साधारण विद्यालयमा 9 जना समिति हुन्छ र प्राविधिकमा 2 जना थप गरेर कतिजना हुन्छ? 11 जना समितिहरू रहेका हुन्छ। तर संस्थागत विद्यालयमा कतिजना हुन्छ भने 7 जना रहन्छ। अब पालो प्रश्न नम्बर 35 को रहेको छ। प्रश्न नम्बर 35 ले के भन्छ भने तलका मध्ये कुन चाहिँ सहभागितामूलक सुपरिवेक्षणको चरणमा पर्दैन? ए क्रियाशीलता, बी विश्लेषण, सी समानीकरण र डी प्रबोधीकरण। यसको सही जवाब हुन्छ सहभागितामूलक सुपरिवेक्षणमा नपर्ने कुन हो त? प्रबोधीकरण। प्रबोधीकरण यसमा पर्दैन। पालो रहेको छ प्रश्न नम्बर 36 को। अनौपचारिक शिक्षालाई लिटरेसी लेभल 3 लाई अनौपचारिक शिक्षातर्फको कुन मान्यता प्रदान गरिन्छ? कक्षा 6, कक्षा 5, कक्षा 3 र कक्षा 1 सरह कुन होला? यसको सही जवाब हुन्छ कक्षा 5 सरह यो। कक्षा 5 सरह हुन्छ यो। लिटरेसी लेभल 3 भनेको कक्षा 5 सरह हुन्छ। अब पालो रहेको छ प्रश्न नम्बर 37 को। शैक्षिक तथ्याङ्कले कुन कुरामा सहयोग गर्दछ? शैक्षिक निर्णय गर्नमा, शैक्षिक व्यवस्थापन गर्नमा, शैक्षिक प्रशासन सञ्चालन गर्नमा, कक्षा शिक्षणमा उपलब्धि हेर्नमा। यसको सही जवाब हुन्छ अप्सन नम्बर ए शैक्षिक निर्णय गर्नमा शैक्षिक तथ्याङ्कले सहयोग पुर्याउँछ। पालो प्रश्न नम्बर 38 को रहेको छ। राष्ट्रिय शिक्षा आयोग 2049 ले प्राथमिक तहमा सबै विषयका लागि जम्मा कति पूर्णाङ्क हुनुपर्ने उल्लेख गरिएका छन्? ए 800 पूर्णाङ्क, बी 700 पूर्णाङ्क, सी 650 पूर्णाङ्क र डी 600 पूर्णाङ्क। प्राविधिक तहको लागि कति छुट्याएका थिए त? यसको सही जवाब हुन्छ 700 पूर्णाङ्क। 700 पूर्णाङ्क छुट्याएका थिए। अब पालो रहेको छ प्रश्न नम्बर 39 को। विक्रम सम्वत 2073 असार मसान्तमा समापन भएको शिक्षाको आयोजना कुन हो? असार 2073 मा समापन भएको शिक्षा आयोजना कुन हो? ए माध्यमिक शिक्षा विकास परियोजना, बी दोस्रो उच्च शिक्षा परियोजना, सी सबैका लागि खाद्य कार्यक्रम, डी विद्यालय क्षेत्र सुधार योजना। यसको सही जवाब हुन्छ अप्सन नम्बर डी विद्यालय क्षेत्र सुधार योजना। अब पालो रहेको छ प्रश्न नम्बर 40 को। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले निजी क्षेत्रका विद्यालयले कति % विद्यार्थीहरूलाई जिम्मेदार विद्यार्थीहरूलाई वार्षिक निःशुल्क पढाउनु पर्ने गरी सुझाव गरिएको छ? 3%, 5%, 7%, 9%। यसको सही जवाब हुन्छ अप्सन नम्बर बी 5% विद्यार्थीहरूलाई निःशुल्क छात्रवृत्ति दिने कुरा उल्लेख गरेका छन्। अब प्रश्न नम्बर 41 तिर हामी लागे। कुन शिक्षा आयोगको प्रतिवेदनमा शिक्षाको राष्ट्रिय उद्देश्य प्राकृतिक वातावरण र राष्ट्रिय सम्पदाको संरक्षण र सदुपयोग गर्न सहयोग गर्ने भन्ने उल्लेख गरिएको छ? ए राष्ट्रिय शिक्षा योजना आयोग 2011, सर्वाङ्गीन राष्ट्रिय शिक्षा समिति 2018, राष्ट्रिय शिक्षा पद्धति योजना 2028, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049। यसको सही जवाब हुन्छ अप्सन नम्बर डी राष्ट्रिय शिक्षा आयोग 2049। अब पालो प्रश्न नम्बर 42 को रहेको छ। प्रश्न नम्बर 42 ले के भन्दैछ भने नेपालको संविधानमा आधारभूत र माध्यमिक शिक्षा कसको अधिकार सूचीमा उल्लेख गरिएको छ? आधारभूत र माध्यमिक शिक्षा कसको अधिकारमा पर्छ? ए सङ्घको अधिकारमा, बी प्रदेशको अधिकारमा, सी स्थानीय तहको अधिकारमा, डी सबै तहको अधिकार क्षेत्रमा पर्छ। यसको सही जवाब हुन्छ अप्सन नम्बर सी स्थानीय तहको अधिकार सूचीभित्र आधारभूत र माध्यमिक तहको अधिकार
परेको छ। अब पालो रहेको छ प्रश्न नम्बर 43 को गाउँ शिक्षा समितिमा कतिजना पदाधिकारीहरू रहन्छ? 12 जना, 13 जना, 11 जना, 7 जना। यसको सही जवाब हुन्छ 11 जना गाउँ शिक्षा समितिमा रहन्छ। पालो प्रश्न नम्बर 44 को रहेको छ। प्रश्न नम्बर 44 ले के भन्दैछ भने शिक्षा नियमावली अनुसार निम्न माध्यमिक विद्यालय खोल्ने अनुमति कसले दिन्छ? क्षेत्रीय शिक्षा निर्देशकले, बी जिल्ला शिक्षा अधिकारीले, सी स्थानीय विकास अधिकारीले, डी प्रमुख जिल्ला अधिकारीले। यसको सही जवाब हुन्छ अप्सन नम्बर बी जिल्ला शिक्षा अधिकारीले निम्न माध्यमिक विद्यालय खोल्ने अनुमति वा स्वीकृति दिन्छ। पालो प्रश्न नम्बर 45 को रहेको छ। प्रश्न नम्बर 45 दृष्टिविहीन, बहिरा, सुस्त श्रवण र बौद्धिक दृष्टिले भिन्न क्षमता भएका बालबालिकाका लागि व्यवस्था गरिने शिक्षालाई के भनिन्छ? बहिरा, दृष्टिविहीन, सुस्त श्रवण र बौद्धिक दृष्टिले क्षमता कम भएका विद्यार्थीलाई कस्तो शिक्षा दिने त? अपाङ्गता शिक्षा, समावेशी शिक्षा, अनियमित शिक्षा र विशेष शिक्षा। यसको सही जवाब हुन्छ अप्सन नम्बर डी विशेष शिक्षा हामीले दिनु पर्दछ। पालो रहेको छ प्रश्न नम्बर 46 को। प्रश्न नम्बर 46 ले के भन्छ भने विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप कहिलेदेखि प्रकाशनमा आयो? विक्रम सम्वत 2061, 2062, 2063, 2064। राष्ट्रिय पाठ्यक्रम प्रारूप कहिले आएको? विक्रम सम्वत 2063 सालदेखि। अब पालो रहेको छ प्रश्न नम्बर 47 को। राष्ट्रिय प्राथमिक शिक्षा पाठ्यक्रम 2062 ले कक्षा 1 देखि 5 सम्म कति % अङ्क ल्याउने विद्यार्थीलाई क श्रेणीमा राखिने व्यवस्था गरेका छन्? क श्रेणीमा ल्याउने पर्ने प्रावित तहको विद्यार्थीले कति नम्बर ल्याउनु पर्ने हुन्छ? ए 40 देखि 50, बी 50 देखि 70, सी 70 देखि 80, डी भनेको 80 देखि 100। यसको राइट एन्सर हुन्छ अप्सन नम्बर सी 70 देखि 100 अङ्क ल्याएका विद्यार्थीलाई क श्रेणीमा राखिन्छ। त्यस्तै पालो रहेको छ प्रश्न नम्बर 48 को। प्रश्न नम्बर 48 ले के भन्दैछ भने राष्ट्रिय शिक्षा आयोगले प्राथमिक तहका बालबालिकाहरूको नियमित मूल्याङ्कनको मापदण्ड तयार गर्दा तलका मध्ये कुन पक्ष उले गरेको छैन? गृह कार्य, सृजनात्मक कार्य, मौलिक कार्य, मौखिक कार्य, अतिरिक्त कार्यकलाप कुन उले गरेका छैन? यसको सही जवाब हुन्छ अप्सन नम्बर डी अतिरिक्त कार्यकलाप उले गरेका छैनन्। अब पालो प्रश्न नम्बर 49 को रहेको छ। नेपालका प्रथम शिक्षा मन्त्री को भएका थिए? ए बीपी कोइराला, बी मोहन शमशेर, सी नृपजंग राणा, डी परशुनारायण चौधरी। यसको सही जवाब हुन्छ अप्सन नम्बर सी नृपजंग राणा। अन्तिम प्रश्न रहेको छ 50औं नम्बरको प्रश्न। त्यसले के भन्छ भने शब्द विधा भन्ने व्याकरणको पुस्तक लिच्छवी कालका कुन राजाले लेखेका हुन्? शब्द विधा लेख्ने व्यक्ति को त? मानदेव, अंशु वर्मा, नरेन्द्रदेव, प्रचण्डदेव। यसको सही जवाब पक्कै तपाईले भनिसकेको हुनुपर्छ। यसको पक्कै सही जवाब के हुने छ त? अंशु वर्मा। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? तपाईलाई हाम्रो भिडियो मन पर्यो भने प्लिज लाइक गर्नु होला, आफ्ना साथीहरुमा शेयर गर्नु होला र तपाईले यस्ता प्रश्नहरु अझ पनि छ भने या कस्ता प्रश्नहरु राखेर भिडियो बनाउँदा उपयुक्त हुन्छ ती कुराहरु कमेन्ट गर्नु होला। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न पनि नभुल्नु होला। 100% नै सब्स्क्राइब गर्नु होला ताकि हामीले अपलोड गरेका यस्ता भिडियोहरुको नोटिफिकेसन तपाईले सजिलै प्राप्त गर्न सकुन्। यति भन्दै आजको यस श्रृंखलाबाट मैले बिदा लिए। सम्पूर्णमा एकपटक नमस्कार, सबैको जय होस्।